नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ टिच नेपाल युट्युब च्यानलमा। साथीहरु, आज म हजुरहरुलाई चाहिँ नयाँ भिडियो लिएर उपस्थित भएको छु। साथीहरु, हजुरले पनि ओरलिङको वाइफाई कनेक्सन घरमा लिनु भएको छ भने यसमा चाहिँ हामीले वाइफाई को पासवर्ड कसरी चेन्ज गर्ने छौं भन्ने कुरा अगाडिको भिडियोमा मैले प्रस्तुत गरेको थिएँ र आजको भिडियोमा मैले चाहिँ ओरलिङको युजर नेम चाहिँ हाइड चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल आइकनलाई थिची अल नोटिफिकेसन क्लिक गर्नुहोला। सबैभन्दा पहिले आफ्नो मोबाइलमा चाहिँ माई ओरलिङ भन्ने एप्लिकेसन चाहिँ डाउनलोड गर्नुहोस्। मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु। मैले चाहिँ यो एप्लिकेसनलाई चाहिँ ओपन गर्न लागिरहेको छु। यस एप्लिकेसनले ओपन गरिसकेपछि तपाईको यस्तो इन्टरफेस आउनेछ। तपाईको बाँकी दिन पनि यही हेर्न सक्नुहुन्छ, कति दिन बाँकी छ तपाईको वाइफाई को डेट कहिले सकिन्छ भन्ने कुरा यही हेर्न सक्नुहुनेछ र राउटर चाहिँ कति घण्टा कति मिनेट अनलाइन छ भनेर पनि यही हेर्न सक्नुहुनेछ। त्यसको लागि अब पासवर्ड हाइड गर्नको लागि तपाई चाहिँ राउटर लेखेको भागमा चाहिँ क्लिक गर्नुहोला। राउटर लेखेको भागमा क्लिक गरिसकेपछि हजुरले चाहिँ हेर्न सक्नुहुन्छ तपाईको वाइफाई को पासवर्ड को नाम के थियो। त्यसपछि वाइफाई को पासवर्ड को नाम होइन कि वाइफाई को नेम चाहिँ तपाईको के थियो यहाँ हुनेछ र तपाईले वाइफाई को पासवर्ड चाहिँ के राख्नु भएको थियो यो भागमा हुनेछ। यसलाई तपाईले केही नगर्नुहोस्। यो कसरी चेन्ज गर्ने भन्ने कुरा मैले अघिल्लो भिडियोमा जानकारी दिएको छु, लिंक डिस्क्रिप्सनमा हुनेछ, गएर चेकआउट गर्नुहोला। र आज चाहिँ वाइफाई पासवर्ड कसरी लुकाउने भन्ने कुरा म जानकारी दिन गइरहेको छु। त्यो भन्दा पहिले तपाईको मोबाइलमा कति डिभाइस कनेक्सन भएका छन् भनेर तपाईले हेर्न सक्नुहुनेछ। त्यसको लागि कनेक्सन भएका डिभाइसहरु भनेर हेर्नु होला। त्यसपछि तपाईको केही समय लोडिङ टाइम लिनेछ। लोडिङ टाइम लिइसकेपछि तपाईको चाहिँ सम्पूर्ण कनेक्सन भएका मोबाइलहरु चाहिँ यो भागमा देखाउनेछ। हेर्न सक्नुहुन्छ मेरो ओप्पो A1K, ओप्पो A5s अनि भिभो लगाएर मेरो इन्टरनेट अरु कनेक्सनहरु मेरो यतिका कनेक्सन भएका छन्। यसलाई चाहिँ तपाईले जुन व्यक्तिलाई तपाईले वाइफाई पासवर्ड दिनुभएको थियो र उहाँलाई तपाईले चलाउन दिनुहुन्न, त्यो मान्छेलाई चाहिँ सजिलैसँग ब्लक गर्न अनब्लक गर्न सक्नुहुनेछ। त्यसको भिडियो म आगामी दिनहरुमा ल्याउने छु र आज चाहिँ वाइफाई को पासवर्ड लुकाउने कसरी भन्ने कुरा म जानकारी दिन गइरहेको छु। तपाईको सिम्पल छ, हेर्न सक्नुहुन्छ तपाईको वाइफाई इनेबल गर्नुहोस् भनेर लेखेको हुन्छ। यो चाहिँ अलरेडी टिक लगाएको हुन्छ। त्यसको तल देख्न सक्नुहुन्छ वाइफाई लुकाउनुहोस् लेखेको छ, अथवा अंग्रेजीमा छ भने हाइड गर्नुहोस् भनेर लेखेको होला। तपाईले चाहिँ यसमा एकपटक क्लिक गर्नु होला। हेर्न सक्नुहुन्छ वाइफाई लुकाउनुहोस्। के तपाई आफ्नो वाइफाई हाइड गर्न चाहनुहुन्छ? यसलाई इनेबल गर्न तपाईको वाइफाई देखिने छैन, तर तपाई आफ्नो डिभाइस रिटर्न गर्न मेनु अल रुपमा हाइड नेटवर्क खोजी गर्नुपर्ने छ। यो चाहिँ कसरी कनेक्सन गर्ने भन्ने कुरा म जानकारी दिन चाहन्छु। त्यसपछि लुकाउन चाहनुहुन्छ भनेको सोधेको छ। चाहन्छु भन्ने ठाउँमा चाहिँ क्लिक गर्न होला। त्यसपछि हजुरको नेटवर्क चाहिँ अटोमेटिक चाहिँ मेरो चाहिँ 3 स्टार होम रहेको छ, अटोमेटिक हराउनेछ, केही समय ल्याउनेछ, हेर्दै गर्न होला। त्यसपछि हेर्न सक्नुहुन्छ चेतावनी सफलतापूर्वक लुकाइएको छ भनेको छ। मेरो चाहिँ अलरेडी पासवर्ड चेन्ज नगरे भएर मेरो चाहिँ अलरेडी कनेक्सन देखाएको छ। म यो पासवर्ड चाहिँ फर्केट गरेर पासवर्ड चाहिँ राखेर तपाईलाई कनेक्सन गरेर देखाउने छु। त्यसपछि हजुरको त्यसमा देखाउने छ कि छैन। मेरो चाहिँ यो अलरेडी कनेक्सन भइसकेको छ। म यसले चाहिँ रिमुभ नेटवर्क गरिदिन्छु। त्यसपछि रिमुभ नेटवर्क गरिसकेपछि तपाईको एकछिन पर्खनु होला, म अफ गरेर अन गर्छु। त्यसपछि अब हेर्न सक्नुहुन्छ तपाईको जुन अगाडि हाइड गर्नु भएको थियो त्यो चाहिँ पासवर्डको नाम देखाएको छैन। हेर्न सक्नुहुन्छ मैले रिफ्रेश गरिरहेको छु, रिफ्रेश गर्दा पनि आएको छैन। अब यो चाहिँ कनेक्सन कसरी गर्ने भन्ने कुरा हो। अब यसमा चाहिँ म्यानुअली एड अ नेटवर्कमा चाहिँ क्लिक गर्नु होला, अथवा तपाईको कुनै मोबाइल हुन्छ भने अरु स्यामसङ कम्पनीका अरु कम्पनीका छन् भने तपाईको एड नेटवर्क मात्र पनि हुन सक्छ। त्यसमा चाहिँ यसरी क्लिक गर्नु होला। त्यसपछि नेम चाहिँ तपाईको हजुरको के थियो अगाडि त्यो राख्नु होला। मेरो चाहिँ 3 START होम थियो। अनि तपाईले चाहिँ सिक्युरिटी चाहिँ चुज गर्न पर्नुहुन्छ कुन हो। ती तल लेखेको हुन्छ WPA2
यसमा चाहिँ क्लिक गर्नु होला। त्यसपछि पासवर्डमा चाहिँ अगाडि तपाईको जुन पासवर्ड भन्ने ठाउँमा थियो त्यही पासवर्ड चाहिँ यहाँ चाहिँ क्लिक गर्नु होला। म आफ्नो पासवर्ड क्लिक गर्न गइरहेको छु। यसरी मैले पासवर्ड क्लिक गरिसकेपछि म चाहिँ जोइन गर्छु। हेर्न सक्नुहुन्छ फाइनली मेरो पासपोर्ट चाहिँ कनेक्ट भइसकेको छ। साथीहरू तपाईहरू पनि यसरी नै वाइफाई को पासवर्ड लुकाएर कनेक्सन गर्न सक्नुहुनेछ। साथीहरू आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव चाहिँ कमेन्ट बक्समा राखिदिनु होला र यदि युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। हवस् त, नमस्कार, जय नेपाल।